कहाँ हुनुहुन्छ बालेन सा आउनुहोस् फोहोरले आज टुङ्गुर छ काठमाडौँ फोहोर उठाउनु नेताहरू आफै आउनु पर्यो मेरो आग्रह छ नेताहरूले फोहोर उठाउनु नहुने पत्रकारहरूको परार सबै नेता हो सबै नेता हो शेरबहादुर देउवा पनि हो प्रचण्ड पनि हो केपी शर्मा ओली पनि हो माधव कुमार नेपाल पनि हो रामचन्द्र पनि हो परार झलान खनाल पनि शेरबहादुर देउवाको गठबन्धन प्रचण्डको गठबन्धन अनि केपी शर्मा ओलीको गठबन्धन तिनवटा गठबन्धन हुँदैछ यसपटक गठबन्धन स्वार्थको लागि हो यो सत्ताको लागि हो यो गठबन्धन जनताको लागि होइन कुर्सीको लागि हो सबैलाई कुर्सी चाहिएको छ अब निर्वाचनपछि सत्तामा पुग्नु छ मन्त्री बन्नु छ प्रधानमन्त्री बन्नु छ अहिले नै सहकार्य गरेपछि त चुनावपछि सजिलो हुन्छ सहकार्य गर्न नेताहरूले अब आफूलाई सुधार्नु पर्यो नेताहरू सप्रिनु पर्यो नेताहरू जनमुखी हुनु पर्यो नेताहरू जनताको एजेन्डामा चाहिँ एकदम दत्त चित्त भएर लाग्नु पर्यो बालन शाहले बोलेर जुन किसिमको गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो अहिले कार्यान्वयन भएन कि भन्ने जनताको प्रश्न तर अहिले नै आलोचना गर्ने बेला भएको छैन अहिले म राजनीतिमा जान्न तपाईँसँगै म पत्रकारिता गर्छु र यो निर्वाचनमा मैले पत्रकारिता गरेर जनताको बिचमा गएर देशभरि घुमेर नेतालाई राखेर मैले केरकार गराउनु छ अहिले म प्रधानमन्त्री बन्न चाहन्न अहिले म व्यवसायिक पत्रकारिता गर्न चाहन्छु व्यवसायिक पत्रकारिता मेरो एजेन्डा भनेको जनता राष्ट्र हो देश र जनताप्रति म इमान्दारिताका साथ पत्रकारिता गर्नेछु गठबन्धनको नेताहरूले आफूलाई सुधार्नु पर्यो गठबन्धनको नेताहरूले के हो एजेन्डा ल्याउनु पर्यो गठबन्धन सत्ताको लागि होइन देश र जनताको लागि हो विकासको लागि भ्रष्टार अन्त्यको लागि सुशासनको लागि भनेर आउनु पर्यो फेरि केपी शर्मा ओलीमाथि आक्रमण गरेर शङ्खा उपसङ्ख गर्ने होइन क्या फिल्म त असफल नै हुन्छ सबै फिल्म सफल हुँदैन किनभने फिल्ममा लगानी गर्दाखेरि सबैले नाफा कमाउँछ भनेर आउँदैनन् तर काम गर्दै जाँदा असफल हुन्छ तर मान्छेले चाहिँ नि कामबाट सिक्ने हो क्या राजनीतिमा जाने हिम्मत अहिले गर्नु पर्यो राजनीतिमा होइन म जनताको बिचमा जान डराउँदिनँ म जनताको पत्रकार हुँ तर अहिले समय र परिस्थिति अनुसार समय र परिस्थिति अनुसार म राजनीति जान्न ऋषिजी तपाईँलाई स्वागत छ थ्याङ्क यू सो मच के छ आराम हुनुहुन्छ एकदम ठिक छु तपाईँलाई ठिक छ आजको दिनमा छ नि आज गाई जात्रा हजुर कसरी मनाउनु भयो गाईजात्रा बिहानदेखि नै गाई जात्रा देशमा अहिले राजनीति माहौल चुनावी माहौल नेताहरू टिकटको लागि यतिखेर गोप्य गोप्य बैठकमा कसरी तालमेल गर्ने कसरी गठबन्धन गर्ने कसलाई कहाँ जिताउने सबै छलफलमा छन् त्यसैले गाई जात्राको दिन रिपोर्टर्स क्लबमा गाई जात्रा कलाकारहरू ल्याउनु भयो गाई जात्रा बनाउनु एकदम गाई जात्रा गाई एकदम रमाइलो तपाईँले छ नि एउटा आरोप लाग्ने गर्छ के छ थाहा छ पत्रकारिता क्षेत्रमा तपाईँले 365 दिनै गाई जात्रा गर्नुहुन्छ एकदम गाई जात्रा भनेको कस्तो भने यो नेपालीहरूको महान पर्व हो महान पर्व त्यसैले प्रत्येक दिन देशमा गाई जात्रा छ प्रत्येक दिन घर घरमा गाई जात्रा छ पछिल्लो समय छ नि तपाईँले नेताहरूलाई अलिक बढी हप्काउन थाल्नुभयो वैचारिक बहसमा चाहिँ उल्झाउन थाल्नुभयो भन्ने आरोप लागेको छ तपाईँ होइन नेताहरूले अब आफूलाई सुधार्नु पर्यो नेताहरू सप्रिनु पर्यो नेताहरू जनमुखी हुनु पर्यो नेताहरू जनताको एजेन्डामा चाहिँ एकदम दत्त चित्त भएर लाग्नु पर्यो नेताहरू भ्रष्टाचार रहित समाज निर्माण गर्न लाग्नु पर्यो नेताहरूले समाजको विकास गर्नु पर्यो नेताहरूले आज बाटोघाटो सडक बनाउनु पर्यो फोहोरले आज डुङ्गुर छ काठमाडौँ फोहोर उठाउनु नेताहरू आफै आउनु पर्यो मेरो आग्रह छ नेताहरूले फोहोर उठाउनु नहुने आज काठमाडौँ दुर्गन्धी छ आज तपाईँ जानु त्यो फोहोर थुप्रेको ठाउँमा त्यहाँका पसलहरू त्यहाँका व्यापारीहरू रोएर कराएर मुख छोपेर बसिरहेछन् कस्तो रोग लागिसक्यो नेपालको सिनियर पत्रकार तपाईँ बोल्नु भएको छैन होइन म फोहोर उठाउनु पर्यो सरकार मैले त बारम्बार भनेको छु काठमाडौँ दुर्गन्धित हो काठमाडौँ फोहोरले आज भरिसक्यो कहाँ छन् नेता कहाँ हुनुहुन्छ बालेन शाह आउनुहोस् फोहोर उठाउनुहोस् अनुरोध गर्न चाहनुहुन्छ तपाईँ एकदम आज गाई जात्राको दिन म बालन शाहलाई पनि भन्न चाहन्छु उहाँले पनि फोहोर उठाउनुपर्छ छिटोभन्दा छिटो सफा सुग्घर काठमाडौँ बनाउनुपर्छ जुन अब बालन शाहले तपाईँसँग अन्तर्वार्ता दिनुभएको थियो चुनावभन्दा अगाडि जुन जुन एजेन्डाहरू काठमाडौँ सफा भइसक्यो पानी आइसक्यो भन्नुभएको थियो अन्त त तपाईँलाई कस्तो लागिरहेको छ अहिले काठमाडौँ होइन हेर्नुहोस् बालन शाहजीको अन्तर्वार्ता मैले लिएको पहिला पोलिटिकल अन्तर्वार्ता होइन उहाँले सबै कुरा भन्नुभएको थियो त्यतिखेर तर बालन शाहले बोलेर जुन किसिमको गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो अहिले कार्यान्वयन भएन कि भन्ने जनताको प्रश्न तर अहिले नै आलोचना गर्ने बेला भएको छैन किनभने बालन शाहको 5 वर्ष कार्यकाल हो उहाँ भर्खरै मेयर भएको तपाईँलाई थाहा छ 2 महिना पनि पुग्न बाँकी छ ऋषिजी तपाईँले उत्तराधिकार निकाल्नु किन तपाईँ पछाडि तपाईँकी जतिको ऊर्जाशील पत्रकार नेपालमा को आउला अब आउनुपर्छ तपाईँ हुनुहुन्छ तपाईँ ऊर्जाशील पत्रकार मेरो त तपाईँलाई आग्रह छ आउनुहोस् अगाडि बढ्नुहोस् शुभकामना छ एकदम मेरो शुभकामना छ गाई जात्रा दिन तपाईँलाई सफल पत्रकार बन्नुहोस् जस्तो अब यो चुनावी माहौललाई अब मङ्सिर 4 गते चुनावको मिति घोषणा गरिसक्दा अब यो पटक गठबन्धन जाने सम्भावना अथवा चाहिँ गठबन्धन टुट्ने सम्भावना कतिको देख्नुहुन्छ गठबन्धन अगाडि बढ्नुपर्छ गठबन्धनलाई टुटाउनु हुँदैन गठबन्धनलाई सफल बनाउनुपर्छ भन्ने नेताहरूको भनाइ छ तर मेरो भनाइ त होइन तपाईँको भनाइ के हो मेरो भनाइ
नेताहरू एक्लै एक्लै चुनावमा जाँदा पनि हुन्छ, दलहरू एक्लै एक्लै जाँदा पनि हुन्छ, गठबन्धन बनाएर जाँदा पनि हुन्छ, तर जनताको एजेन्डा बोक, सत्ताको लागि होइन, जनताको लागि काम गर। जसले जतिवटा गठबन्धन बनाए नि बनाऊ, शेरबहादुर देउवाको गठबन्धन, प्रचण्डको गठबन्धन, अनि केपी सेनाओलीको गठबन्धन, तिनवटा गठबन्धन हुँदैछ यसपटक। शेरबहादुर देउवाको एउटा गठबन्धन, अर्को प्रचण्डको गठबन्धन, कम्युनिस्टहरूलाई बाबुराम भट्टराई, माधव नेपाल, उपेन्द्र यादव सहितको गठबन्धन, बाबुराम भट्टराई पनि अब प्रचण्ड गठबन्धन जान्दे, अनि अर्को गठबन्धन केपी सेनाओलीको, त्यसमा को को हुन्छ, महन्त ठाकुर, राजेन्द्र रिङ्गे, कमल थापा, विचारको आधारमा, एजेन्डाको आधारमा त्यसमा गठबन्धन भएन। होइन, गठबन्धन स्वार्थको लागि हो, यो सत्ताको लागि हो, गठबन्धन जनताको लागि होइन, कुर्सीको लागि हो, सबैलाई कुर्सी चाहिएको छ। अब निर्वाचनपछि सत्तामा पुग्नु छ, मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, अहिले नै सहकार्य गरेपछि त चुनावपछि सजिलो हुन्छ सहकार्य गर्न, सत्तामा पुग्न, त्यसैले हो गठबन्धन। जस्तो रवि लामिछाने एउटा कुशल पत्रकार हुनुहुन्थ्यो, उहाँ राजनीतिमा जानुभयो, अब तपाईँ नेपालको सबैभन्दा बढी कुशल पत्रकार, अब त पत्रकारिता क्षेत्रमा काम गरेको पनि 3 दशकभन्दा लामो समय भइसक्यो, अब राजनीतिमा जाने कि नजाने भन्ने प्रश्न आज जनता जान्न चाहन्छन्, बताइदिनुहोस्। तपाईँले मलाई जुन प्रश्न सोध्नुभयो प्रिय मित्र, मलाई धेरैले यस्तो प्रश्न सोधेका छन्, तर अहिले म राजनीतिमा जान्न, तपाईँसँगै म पत्रकारिता गर्छु, र यो निर्वाचनमा मैले पत्रकारिता गरेर जनताको बिचमा गएर देशभरि घुमेर नेतालाई राखेर मैले केरकार गराउनु छ, जनताको बिचमा केरकार गराउनु छ, विष्णु प्रतिज्ञा गराउनु छ, बोलेको कुरा 3 दशकदेखि केरकार गरिरहनु भएको छ ऋषिजी, केरकार मेरो कामै केरकार गर्ने हो, खबरदारी गर्ने हो, जनताको लागि बोल्ने हो, तर अब जनताको प्रतिनिधि भएर काम गर्ने अवसर पनि त लिनु पर्यो। अहिले जनताको प्रतिनिधि अहिले पनि म छु, म त जनता, म सत्तामा नजाँदाखेरि पनि, म पार्लियामेन्ट नजाँदाखेरि अहिले पनि हामी जनताको प्रतिनिधि हो नि त, पत्रकार भनेको चौथो अङ्ग हो नि त, यसको दायित्व र जिम्मेवारी त छ नि, छैन? तर देश र जनताले भनिरहेछ नि ऋषि धमला अब प्रधानमन्त्री हुनुपर्छ भनेर। होइन, म अहिले प्रधानमन्त्री बन्दिनँ, म यो देशको पत्रकारितालाई आमूल परिवर्तन गर्न चाहन्छु, र पत्रकारिताको कुरा गर्दा प्रधानमन्त्री बन्न चाहनुहुन्न? अहिले म प्रधानमन्त्री बन्न चाहन्न, अहिले म व्यवसायिक पत्रकारिता गर्न चाहन्छु, व्यवसायिक पत्रकारिता मेरो यो देशको छ नि, जनतालाई आज समस्या परेको छ, जनताको बारेमा बोल्ने पत्रकार, देशका 77 जिल्ला तपाईँ जानुभएको छ, होइन जान्छु म, देश र जनताको समस्या बुझ्नु भएको, हजुर, गरिबभन्दा गरिब, निमुखाभन्दा निमुखा जनताको चाहिँ समस्या के छ, सडकदेखि सदनसम्मका मान्छेहरूको कुरा तपाईँलाई थाहा छ, थाहा छ, तर ती सबै समस्या समाधान गर्नलाई त नेतृत्वमा पुग्नु पर्यो नि ऋषि धमला। होइन, नेतृत्वमा पुग्नु पर्यो, तपाईँले भन्नुभयो जस्तो सबैको माग त्यही छ, मेरो तपाईँ असल मित्र हो, तपाईँ एकदम राम्रो क्रियाशील पत्रकार हो, तपाईँसँग म एकदम मनदेखि नै आज कुरा साँटासाँट गरिरहेको छु, क्या तपाईँसँग मैले साक्षात्कार गरिरहेको छु। मेरो भनाइ के भन्दाखेरि, अब जनताको बिचमा म गइरहेको छु, तर देशको नेतृत्व गर्नको लागि छ नि, मान्छेले अहिले हतारिनु हुँदैन, समय बलवान छ, समयले मलाई कहाँ पुर्याउँछ मैले भन्न सक्दिनँ, तर तपाईँ जस्तो एउटा मित्र मैले पाएको छु, त्यसैले गर्दाखेरि मेरो एजेन्डा भनेको जनता राष्ट्र हो, देश र जनताप्रति म इमान्दारिताका साथ पत्रकारिता गर्नेछु। त्यसो भए पत्रकारिता क्षेत्रमा अडिक निर्भीक भएर लाग्नु, अहिले केही समय पत्रकारिता क्षेत्रमा अडिक र निर्भीक भएर लाग्नेछु, भविष्यमा तपाईँसँग सहकार्य गर्नेछु। तर हिजो तपाईँलाई छ नि वर्षमान पुन अनन्तले हिजो भन्नुभएको थियो नि, तपाईँ गठबन्धनप्रति प्रहार गरिरहनु भएको छ ऋषिजी भनेर भन्नुभएको थियो नि, गठबन्धन गठबन्धनले काम गरेर भनिरहेको छु म, पछिल्लो समय म गठबन्धनप्रति आक्रमण भयो भनेर सबैले भनिरहेको छ, तर मैले भने गठबन्धन किन, गठबन्धनका नेताहरूलाई चर्को चर्को स्वरमा तपाईँ गाली गर्न थाल्नु भएको छ, गठबन्धनको नेताहरूले आफूलाई सुधार्नु पर्यो, गठबन्धनको नेताहरूले के हो एजेन्डा ल्याउनु पर्यो, गठबन्धन सत्ताको लागि होइन, देश र जनताको लागि, विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि भनेर आउनु पर्यो। आज देशमा किन विकास हुन सकेन, त्यतातिर जानु पर्यो, मेरो आग्रह छ। तर गठबन्धनले भनेका छन् नि केपी ओलीको चाहिँ अराजक क्रियाकलापको कारणले गर्दा, संविधानलाई ध्वस्त बनाउनुको कारणले गर्दा हामीले गठबन्धन गरेका, हामीले संविधान जो कुरामा मान्न तयार छैन। हेर्नुहोस्, अब केपी शर्मा ओलीको बारेमा अहिले जसरी गठबन्धनले भनेका छन्, केपी शर्मा ओलीले अब संसद विघटन गरेर त्यतिखेर गल्ती गरेको भने अदालतले भनिसक्यो, अब केपी शर्मा ओलीले अहिलेको पार्लियामेन्ट सिस्टमलाई मानेर लोकतन्त्रप्रति इमान्दारिता देखाएर लोकतान्त्रिक मूल्य र मान्यता आइसकेपछि फेरि केपी शर्मा ओलीमाथि आक्रमण गरेर शङ्का उपसंका गर्ने होइन, क्या? अब प्रधानमन्त्री शेरबहादुर देउवा छन्, मनमोहनलाई गाली गरेर भएन, त्यसैले गर्दाखेरि अहिले नेताहरूको प्रहार, केपी होला नेताहरूको प्रहार, देउवा होला नेताहरूको प्रहार, प्रचण्ड होला, माधव नेपाल होला, तर पत्रकारहरूको प्रहार सबै नेता हो, सबै नेता हो, शेरबहादुर देउवा पनि हो, प्रचण्ड पनि हो, केपी शर्मा ओली पनि हो, माधव कुमार नेपाल पनि हो, रामचन्द्र पनि हो, प्रहार झलान थाला पनि। तपाईँको र गिरिजा किशन बाबुको चाहिँ सम्बन्ध के हो खास? गिरिजा प्रसाद कोइरालासँग मेरो 17 वर्षको सहकारी हो, गिरिजा प्रसाद कोइरालासँग मैले 17 वर्ष काम गरेँ पत्रकारितामा, उहाँको किचन क्याबिनेटमा बसेर मैले काम गरेँ, उहाँसँग निकट भएर मैले काम गरेँ, उहाँमा एउटा नेतामा हुनपर्ने गुण थियो है गिरिजा प्रसाद कोइरालामा, के गुण थियो, कस्तो थियो भने उहाँ जनमुखी नेता हो, जनताप्रति उहाँको जवाबदेता थियो,
र कार्यकर्ता प्रति यति चाहिँ दत्तचित्त भएर लाग्ने कार्यकर्ताको समस्या बुझ्ने नेता हुनुहुन्छ गिरिजाप्रसाद कोइराला. कृष्णप्रसाद भट्टराईलाई त म कहिले पनि बिर्सन सक्दिन. यो रिपोर्टर्स क्लब नेपालको उद्घाटन कृष्णप्रसाद भट्टराईले गरेको, पहिलो वक्ता कृष्णप्रसाद भट्टराई हो. त्यसैले कृष्णप्रसाद भट्टराईको नाममा मैले 1,00,000 पुरस्कार राखेँ, कृष्णप्रसाद भट्टराई पत्रकारिता पुरस्कार. गिरिजाप्रसाद कोइरालाको नाममा मैले गिरिजाप्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार राखेँ. मदन भण्डारीको नाममा मैले मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार राखेँ. त्यसैले उहाँहरूको योगदान छ मित्र. मदन भण्डारी तपाईँलाई मम खुवाएको कुरा साँचो हो कि झुटो हो? यो साँचो हो. मदन भण्डारी म सँगै बसेर मम खाएको हो. थ्याङ्क यू सो मच. कहाँ खुवाउनु भएको थियो मम? ठ्याक्कै दृष्टिको अफिसमा, दृष्टि पत्रिका. आज त्यो मम पसल छ कि छैन? त्यो मम पसल बन्द भयो. बन्द भइसक्यो. आज के सुशील कोइरालाको आज स्मृति दिवस के भन्नुहुन्छ? सुशील कोइरालाको योगदान छ नेपाली राजनीतिमा. उहाँले संविधान दिएर जानुभयो. नेपालमा छ नि त्यस्तो चुनौतीपूर्ण अवस्थामा पनि संविधान लेखन प्रक्रियामा उहाँले जसरी समन्वय गर्नुभयो र नेपाल र नेपालीको लागि उहाँ अग्रणी नेता हो. सन्त नेता कृष्णप्रसाद भट्टराई र त्यागी नेताको रूपमा र इमान्दार नेताको रूपमा पनि म लिन चाहन्छु सुशील कोइराला. र यो पछिल्लो समय यो फिल्मका विषयमा तपाईँ फिल्म क्षेत्रतिर अब नजाने? नजाने, फिल्म क्षेत्रमा जान्न. उहाँ बन्नुभयो तर म अब फिल्म क्षेत्रमा जान्न, म फिल्म बनाउँदिन. फिल्म फ्लप भएको कारणले हो कि के हो? होइन, फिल्म त असफल नै हुन्छ. सबै फिल्म सफल हुँदैन, किनभने फिल्ममा लगानी गर्दाखेरि सबैले नाफा कमाउँछु भनेर आउँदैनन्. तर काम गर्दै जाँदा असफल हुन्छ. तर मान्छेले चाहिँ नि कामबाट सिक्ने हो, क्या कामबाट सिक्ने हो जीवनमा. गल्ती गर्छ मान्छेहरू, तर त्यो गल्ती सुधार्दै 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 गयो भने त मान्छे सफल भन्छ. जाँदा जाँदै तपाईँ अब राजनीतिमा जाने हिम्मत अहिले गर्नु भएको? राजनीतिमा होइन, म जनताको बिचमा जान डराउँदिनँ. म जनताको पत्रकार हुँ. तर अहिले समय र परिस्थिति अनुसार, समय र परिस्थिति अनुसार म राजनीति जान्छु. परिस्थिति त युवा वर्ग आउनु पर्यो, ऋषि धमला आउनु पर्यो, जनताको आवाज उठाउने, गरिब वर्ग, निमुखा वर्ग, सर्वहारा वर्गको आवाज उठाउने भनेर व्यापक माग उठिरहेको छ. माग उठिरहेको छ. मलाई हरेक निर्वाचन क्षेत्रबाट जनताले भनिरहेछ. तर म अहिले निर्वाचनको मुखमा छ नि. एमालेमा गए पनि, माओवादीमा गए पनि, स्वतन्त्रै भए पनि जनताले तपाईँलाई वेलकम गर्नु त होइन, जनताले वेलकम गरेका छन्. तर म जनतालाई अभिनन्दन गर्न चाहन्छु. आज गाई यात्राको दिन म जनताप्रति इमान्दार भएर पत्रकारिता गर्छु. म जनताको पत्रकार हुँ. म जनताको समस्याको बारेमा दत्तचित्त भएर लाग्नेछु. जनतालाई जहिले पनि मैले साक्षी राखेर काम गर्नेछु. र म जनताकै कसीको छ नि अग्नि परीक्षामा म उभिन चाहन्छु. हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच.